म पुरा तिमी आधा, म पुरा तिमी आधा, तिमी मेरो आकाशको घडामा तैरिनु एक टुक्रा अस्थिर बादल, मेरो चन्द्रमाको प्रकाशले पानीमा छछल्किने एउटा निर्निमेष छाल। तिमी अस्तित्वको एक क्षणिक रूप, म अस्तित्वकी शाश्वत स्वरूप। म आकाश नहुँदा तिमी बादल विचलित हुन्छौ, म पानी नहुँदा तिमी लहर सृष्टि अघि नै विसर्जित हुन्छौ। मेरो अस्तित्वमा तिमी निर्लिप्त हुन्छौ र हराउँछौ। मेरो उचाइको शिखरमा तिम्रो आरोहणको अन्त्य हुन्छ। तिमी नदीको लक्ष्य, मेरो महासागर भेटेर टुङ्गिन्छ। नमस्कार। यो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रमको 26औं श्रृङ्खला मैले आदरणीय कवि मन्जु काँचुलीज्यूका कविताको हरफबाट सुरु गरेँ। यो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको प्रवासी प्रवाहको 26औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमीज्यूहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको यो 26औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हामीसँग विश्वबाट विभिन्न देशहरूबाट सर्जकहरू उपस्थित भइसक्नु भएको छ। म उहाँहरूको छोटो परिचय गराउन गइरहेको छु। यहाँहरूको यो प्रतीक्षाको घडी अब समाप्त भएको छ। हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हामीसँग नेपालबाट एकदम चिर परिचित कवि, कथाकार, नाटककार, विभिन्न विधामा आफ्नो विशिष्ट पहिचान बनाइसक्नु भएकी वरिष्ठ साहित्यकार मन्जु काँचुली तिवारी हुनुहुन्छ आजको अतिथि साहित्यकार। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। त्यस्तै गरी अमेरिकामा रहेर 3 दशक भन्दा बढी अमेरिकामा रहेर नेपाली भाषा साहित्यको अनवरत सेवा गरिरहनु भएकी आदरणीय साहित्यकार भारती गौतमज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते सबैलाई, धन्यवाद। त्यस्तै गरी बेलायतमा रहेर नेपाली भाषा साहित्यको निरन्तर सेवा गरिरहनु भएका हाम्रो युवा साहित्यकार प्रतिमा केसीज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, नमस्कार भगवतीजी अनि सबैलाई नमस्ते। त्यस्तै गरी कतारमा रहेर नेपाली भाषा साहित्यलाई सेवा गर्नुको साथसाथै यानारायणका विभिन्न गतिविधिहरूमा संलग्न हुनुभएका कवि तथा साहित्यकार माया केसीजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सबैसँग नमस्ते। माया केसी कतारबाट। भगवतीज्यू लगायत आजको यो कार्यक्रम संसारका हरेक कुनाबाट हेर्नुभएका साहित्यिक मनहरूलाई मेरो नमस्कार। यो सबैजनाको छोटो परिचयपछि म आज हाम्रो आदरणीय कवि साहित्यकार मन्जु काँचुली ज्यूको कविताबाट कार्यक्रमको आरम्भ गर्न चाहन्छु। मन्जु दिजु, यहाँको कविता सुनौ अब। धन्यवाद। म त्यही कविता पढ्छु जुन पहिले अलिकति पढ्नु भएको थियो यहाँले, त्यही पढ्न मन लाग्यो। पढेको सुन्दा महिला पनि धेरै हुनुहुन्छ, अहिले महिलाको यो कविताले प्रतिनिधित्व पनि गर्छ जस्तो लाग्छ। मेरो कविताको म पुरा तिमी आधा, तिमी मेरो आकाशको घडामा तैरिने एक टुक्रा अस्थिर बादल, मेरो चन्द्रमाको प्रकाशले पानीमा छछल्किने एउटा निर्निमेष छाल, तिमी अस्तित्वको एक क्षणिक रूप, म अस्तित्वकी शाश्वत स्वरूप। म आकाश नहुँदा तिमी बादल विचलित हुन्छौ, म पानी नहुँदा तिमी लहर सृष्टि अघि नै विसर्जित हुन्छौ। मेरो अस्तित्वमा तिमी निर्लिप्त हुन्छौ र हराउँछौ। मेरो उचाइको शिखरमा तिम्रो आरोहणको अन्त्य हुन्छ। तिम्रो नदीको लक्ष्य मेरो महासागर भेटेर टुङ्गिन्छ। म पूर्ण, तिमी अस्थायी, तिमी अधुरो, तिमी आधा। म स्थिर, अन्तर्ज्ञान,
तिमी अस्थिर तर्क विशेष। म संरचित शान्तिको पूर्ण कलश, तिमी अनियन्त्रित बेचैनीको आदि गाग्रो। शरीरको धरातलले मात्र विभाजन गर्दैनौ भने आऊ अस्तित्वका सबै आयामहरू बाँडौँ परस्परमा। फेदीदेखि पुष्पकोशसम्म, पाइतालाको जगदेखि मस्तिष्कको छतसम्म, अनि मात्र बराबर, नत्र सधैँ म पुरा तिमी आधा। तिमी मेरो सिर्जना ममै हराउँछौ, तिमी मेरो सिर्जना ममै हराउँछौ। ओहो, म बिना अधुरो तिम्रो संसार। आहा, म सहित मधुर तिम्रो संसार। मेरो आसपास घुमिरहने तिमी ग्रह, म पूर्ण नक्षत्र। मेरो पूर्णतामा स्थायित्व छ, तिम्रो अपूर्णतामा मात्र स्थायित्व छ। तिम्रा लागि म जीवनको परम रहस्य हुन सकुँला कहिलेकाहीँ। तिम्रै शब्दमा स्त्रीण रहस्य होला, अतार्किक चिन्तन होला। तर मेरो त्यस्तो गणित हिसाब हुँदैन कहिले। म साहु होइन, मात्र किसान। लह लह सरल हृदयभरि धान। एउटा नयाँ सभ्यता मेरो हृदयबाटै सुरु हुँदैछ सायद। त्यो हारेर मात्रै पाइने नारीको जित होइन पुरातन। त्यो धुलोमा फालिएको अपमानित अस्तित्व होइन प्राचीन। नयाँ संस्कृतिको आधार मेरो पाइलाले सुरु गर्दैछ। प्रेम, सहानुभूति र दयाको संस्कृति रहि नै रहनेछ। जित र हारको होइन, त्यो मेटिनेछ। जिन्दगीका लागि त्यो साँचिनेछ। आखिर शान्तिले बाँच्ने निष्ठाका लागि, हर चिज बराबरका लागि। अग्निकाण्डमा होमिएका प्राणहरू, कैयौं बाजी युद्धमा मरेका मनहरू, भाइ छोरा बाबु र पतिका लागि मरिमेटेका त्राणहरू। शक्ति र आवाजको उपयोग गर्नुला त्यो बेग्लै कुरा। प्रेमको सीमा हुँदैन रे, हिंसाको रेखामा नमानुला त्यो बेग्लै कुरा। आऊ तिमी आउनु छ भने मेरी छोरीका लागि अर्कै सक्कली अनुहार लिएर, फैलिएर मनको आकार र आयतनमा, पोखरीबाट महासागरमा, धुलोको एक कणबाट अपार धरतीसम्म, नसाको जरादेखि रुखको सम्पूर्णतासम्म पूर्ण भएको हेर्न चाहन्छु म तिमीलाई। आकारदेखि अस्तित्वसम्म, नत्र जन्म जन्मसम्म, म सधैँ पुरा तिमी सधैँ आधा। धन्यवाद। साह्रै मनपर्ने कविता। एउटा आफ्नो अस्तित्व, एउटा नारी अस्तित्व बोकेको एकदमै सुन्दर कविताको लागि हार्दिक आभार व्यक्त गर्दछु। अब नेपालबाट एकैचोटि अमेरिकातर्फ लाग्छु म। लामो समयदेखि कथा, कविता र विभिन्न साहित्यका विभिन्न विधामा कलम चलाउँदै, विभिन्न साहित्यिक कार्यक्रमहरूको संयोजन गर्दै आफूलाई निरन्तर सक्रिय राख्नुहुने हाम्रो आदरणीय कवि भारती गौतमज्यूको कविता सुन्छौँ अब हामी। धन्यवाद। मैले अर्को भन्न आँटेको थिएँ, मन्जु दिदीको कविता सुनेर मेरो पनि नारीत्व जागेर आयो। मेरो कविताको शीर्षक छ आमा भएर हेर। थाकेको थकाइ लुकाएर, घामबाट चुहिएका ताप पिएर, काखभरि ओत ओछ्याउने चौतारी सुसाएर हेर। थाकेको थकाइ लुकाएर, घामबाट चुहिएका ताप पिएर, काखभरि ओत ओछ्याउने चौतारी सुसाएर हेर। बाढी आँधी र अँध्यारो ओढेर, छालका छलकपट लहरका उटपट्याङहरू शान्त सौम्य ओठमा पोतेर अँगालो ओडाउने महासागर बगेर हेर। मनको बगैँचामा फक्रिने सपनाको हाँगाभरिका फुलहरू अरू कसैको विपनासँग साटेर हेर। मनको बगैँचामा फक्रिने सपनाका हाँगाभरिका फुलहरू अरू कसैको विपनासँग साटेर हेर। आफूसँग बिरानिएको पीडा भत्किएको बाँध बनी आँसु बगिदिँदा, आँसु लुकाएर ओठभरि बसन्त फक्रिएर हेर। आफूसँग बिरानिएको पीडा भत्किएको बाँध बनी आँसु बगिदिँदा, आँखा लुकाएर ओठभरि बसन्त फक्रिएर हेर। हारमा पनि विजय मुस्कुराएर हेर। हारमा पनि विजय मुस्कुराएर हेर। सुम्पिएर हेर अर्कालाई आफ्ना सम्भावनाका भोलिहरू। सुम्पिएर हेर अर्कालाई आफ्ना सम्भावनाका भोलिहरू। अर्कै मुटुमा उमारेर हेर खुसीका लोभलाग्दा आजहरू। कसैलाई जीवन दिएर हेर, कसैका लागि जीवन जिएर हेर। मात्र एकपटक आमा भएर हेर। धन्यवाद। आमा हुनुको एउटा गर्व, आमा हुनुको एउटा गौरवी बोकेको एकदमै सुन्दर कविताको लागि हार्दिक आभार व्यक्त गर्छु। अब अमेरिकाबाट बेलायततर्फ लागे म। बेलायतमा रहेर
छोटा र लामा विभिन्न विधामा कलम चलाउनुहुने हाम्रो कवि प्रतिमा केसीज्यूको कविता सुन्छौँ अब हामी। हजुर, यहाँहरूलाई फेरि पनि नमस्ते। ल म आफ्नो एउटा कविता भर्खर हिजो अस्ति लेखेको ताजा कविता यहाँहरूलाई सुनाउन चाहन्छु। कविताको शीर्षक छ मृत्यु घर। मैले यहाँहरूलाई वाचन गर्न गएँ है त। मलिन कोठामा सन्नाटा छाइरहेको छ, निर्जीव जस्तै पल्टिरहेको छ, अस्थि पञ्जर जस्तै लाग्ने शरीरबाट बेला बेलामा मधुरो आवाज आउँछ। श्वास धीमा गतिमा चलिरहेको छ, मृत्यु जित्न एक्लै ऊ लडिरहेको छ, मृत्यु जित्न ऊ एक्लै लडिरहेको छ। कता कता के दुखेर छटपटिरहेको छ, जिन्दगी खोज्न संसार घुमिन् होला उनले, जिन्दगी खोज्न संसार घुमिन् होला उनले। धन सम्पत्ति इष्ट मित्र परिवार सबै जोडिन् होला, धन सम्पत्ति इष्ट मित्र परिवार सबै जोडिन् होला। घर गहना कपडा श्रृङ्गारका सामान सबै मौन छन् अहिले, सबै मौन छन् अहिले। टाटु हानेको हातमा मधुरो डाम छ, सायद उनकै प्रेमी पतिको हुनुपर्छ, तर अहिले होस हराइसकेको छ। उनले कसैलाई चिन्दिनन्, आफ्नै शरीरले पनि साथ दिएको छैन। उफ, आज अस्पतालको पातलो गाउन पनि गरुङ्गो भएको छ। म बेला बेलामा उनलाई हेर्छु, जबरजस्त मृत्युलाई सम्झिन्छु। उनको पीडा कम गर्न भगवानलाई मनै पुकार्छु। उनले प्रसव व्यथा सम्झिन् होला, छोराछोरीको तोते बोली स्मरण भयो होला। आफ्ना सन्तानहरूलाई अन्तिम पटक मन अघाउन्जेल आँखाभरि पिउने उनको रहर बाँकी भएर होला। सायद उनको मातृवात्सल्य हृदय छिन छिनमा भक्कानिन्छ। मैले सुनेकी थिएँ, ईश्वरले आमा हृदयबाट हरेक सन्तानलाई निस्वार्थ माया गर्छ। मैले सुनेकी थिएँ, ईश्वरले आमा हृदयबाट हरेक सन्तानलाई निस्वार्थ माया गर्छ। आफू बिना आफ्ना सन्तान असुरक्षित जस्तो लाग्दो हो, भोका प्यासा र निरस लाग्दो हो। उनी रुन्छिन्, इसारा गर्छिन्, मैले बुझ्दिन, केवल दृश्यको साँची बसेर अनुभूति गरिरहेछु। यताउता छमछमाउँछिन्, सायद उनले प्रिय मान्छेहरू खोज्छिन्। बेहोसीमा ढलिरहेकी उनलाई भेट्न कोही आएनन्, मृत्युसित डराए अथवा चाहेर पनि आउन पाएनन्। तिनीहरू मात्र आउँछन् जसले हातमा पन्जा, मुखमा बाक्लो मास्क, आँखामा चस्मा लगाएर शरीरको सबै अङ्ग ढाकेका रोबोट जस्ता मान्छेहरू बेला बेला आउँछन्, टाढैबाट हेर्छन्, जान्छन्, सन्चो भएर घर फर्किने आशा बोकी। दिनौ यस्तै धेरै छोरी मान्छेहरू आइरहन्छन्। अन्तत फगत एक सेतो कपडामा पोको परेर फर्किन्छन्। उनी जस्तै लाग्छ यमलोक प्रस्थान गर्ने ट्रान्जिट हो यो। प्रसव पीडाबाट प्राप्ति हुन्छ, सन्तानको मायाले जित्छ। मृत्यु पीडाबाट भय त्रास उठ्छ, माया मोह सबै कुराहरू छोड्छ। प्रकृतिले आइमाईलाई कोमल र संवेदनशील बनाएर धेरै जिम्मेवारी दिएको छ। फेरि समाजले पनि फूल, जुन, तारा, धरती, मधुशाला यस्तै के भनेर उपमा थपिरहेको छ। घर परिवार समाज र जिन्दगीका हरेक चुनौतीलाई धरतीले जस्तै सहेर सागर जस्तै शान्त अभिनय गर्न सक्ने आइमाई मन जीवनको अन्तिम प्रहरमा खै किन हो छोरा मान्छे भन्दा बढी दुख्छन् लाग्छ। खै किन हो छोरा मान्छे भन्दा बढी दुख्छन् लाग्छ। भगवानले पनि आइमाईको धेरै परीक्षा लिन्छन्, मृत्युले पनि धेरै पीडा दिन्छ। के मृत्युलोक पनि पितृसत्तात्मक छ? के मृत्युलोक पनि पितृसत्तात्मक छ? मेरो मनभरि यस्तै प्रश्न उठ्छन्। मृत्यु कठोर र भयङ्कर हुँदो रहेछ। उनी चिसिँदै जान्छन्, म तातिँदै जान्छु। घर देश परदेश सम्झिन्छु, मनै हिसाब गर्छु। कुनै दिन सम्झिँदा गर्व लाग्छ, कुनै दिन सम्झिँदा पछुतो लाग्छ। आफूलाई पनि हरेक दिन
अन्तिम जस्तो लाग्छ। तिनै अन्तिम दिनहरू हरेक दिन दोहोरिन्छन्। तिनै अन्तिम दिनहरू हरेक दिन दोहोरिन्छन् मेरो दैनिकी भएर। आज भोलि मृत्यु घरको ड्युटीमा छु म। आज भोलि मृत्यु घरको ड्युटीमा छु म। धन्यवाद। आज भोलिकै जुन मुखमा मान्छे सबै बाँचिरहेका छन्, एकदमै अहिलेको यो समयलाई एकदम इङ्गित गरेर आफ्नै अनुभव लेखे जस्तै लाग्यो। एकदमै सुन्दर कविताको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हाम्रो अर्को एकदमै युवा कवि कतारमा बसेर नेपाली साहित्यको सेवा गरिरहनुभएका हाम्रो माया केसीजीतर्फ लागे म कतारतर्फ। मायाजी, हामीलाई कुन कविता सुनाउनुहुन्छ? नारी कविताहरू लेखिए, तर ठ्याक्कै मसँग अहिले मोबाइलमा भेटिन मैले। जे छ त्यही सुन्न सबै कुरा छैनन्, त्यसैले मसँग जे छ कम्प्लिट म त्यही सुनाउँछु यहाँहरूलाई। पक्कै पनि। आजको यो बसाइ एउटा थोरै सटाइरिकल कविता भिखारीबाट सुरु गर्छु है त। हजुर, ल अगाडि बढ्नुहोस्। कविताको शीर्षक भिखारी। म सुरु गर्छु। भिखारी। खै कस्तो कस्तो बाध्यता छ कुन्नी, सृष्टिकै सर्वश्रेष्ठ अस्तित्व बोकेको जीवसँग पनि। मान्छे, खै कस्तो कस्तो बाध्यता छ कुन्नी, सृष्टिकै सर्वश्रेष्ठ अस्तित्व बोकेको जीवसँग पनि। कर्मठ दुई हातका हत्केलालाई आकाशको स्वर्णिम आभातिर फर्काएर कतै केही दिनुस् न भन्दै, कतै केही गरिदिनुस् न भन्दै लम्पसार तेर्स्याउनु पर्ने। केही भिखारीहरू कहिले काहीँ घरको तगारो छेउछाउ, खास त अझ भगवानको दरबार छेउछाउ केही कोमल हत्केला तेर्सिन्छन्, केही कर्मठ हत्केला तेर्सिन्छन्, छेक्छन् हिँड्ने बाटो र के फलाक्छन् मनिलो अनुहारलाई हतियार बनाएर। यता केही भिखारीहरू 5 तारे होटलका सोफाहरूमा, सरकारी र निजी अफिसका कुर्सीहरूमा, मन्त्रालय र संसदको डबलीहरूमा केही टर्रो आवाज निस्किन्छन्, केही बिटो नोट निस्किन्छन्, पछाड्छन् हैसियत र के फलाक्छन् पद र पावरलाई हतियार बनाएर। उता फेरि केही भिखारीहरू देशको ध्वजावाहक विमान चढेर फर्स्ट क्लासको क्याबिनमा बसेर घण्टौं घण्टाको यात्रा गरेर पुग्छन् पूर्वीय पश्चिमा मुलुकहरूमा, पुग्छन् उत्तर र दक्षिणका मुलुकहरूमा, ढकढक्याउँछन् अग्ला गेट अनि दरवाजा र के फलाक्छन् राष्ट्रको गरिबीलाई हतियार बनाएर। होलान् कतै बाध्यता, दुई छाक दुई गाँस जोरजाम गर्नुपर्ने, सडकका पेटीका बास पनि अर्कोले ओगटिदिएर बसाइ सर्नुपर्ने। अझ होलान् यता कतैका बाध्यता, कर्तुतलाई उँचो आवाजले ढाक्नुपर्ने, बैमानी गरेरै कमाएको फल पनि भाग पारेर बाँड्नुपर्ने। तर के छन् होला बाध्यता महारथीका, हाम्रा देशका महारथीका, सिंगै देश कुदाउँदा पनि राज्यको ढुकुटी नै रित्याएर आकाशमा रामराज्य गुडाउँदा पनि भिखै माग्नुपर्ने। बबुरो म एउटा कर्मशील आम मान्छे, खोलेर तगारो थमाउँछु केही रुपियाँ, जान्छु भगवानको दरबारमा र माग्छु आशिष। नमरु न कालमा मान्छे, नरोकिउन् कहिल्यै प्रकृतिका सुन्दर झाँकीहरू र घटेर जाउन् यी भिखारीका संख्याहरू। अतिथि देवो भव कुदिएको हाम्रो मन, नदीका सप्तरङ्गी बहाव, संसारकै अग्ला हिमालका टाकुरा, फेवातालमा श्रृङ्गारित प्रकृतिको मिराज, पृथ्वीनारायणको एकताको शिक्षा, गोर्खालीको हिम्मत र आँटको कथा के छैन यो देशमा हे भिखारी। आखिरमा भिखारी नै त निस्क्यो मेरो देश, आखिरमा भिखारी नै त निस्क्यो मेरो देश जस्तै गर्भमा अनेकौं खानी बिर्सेर, छातीका साखरलाई अलपत्रै छाडेर, सुनको कचौरामा भिख माग्दै हिँड्ने कसम होला मैले अर्को भिखारी देखेको छैन। धन्यवाद। अति राम्रो छ यहाँको बिम्बहरू अनि यहाँका भावहरू, अत्यन्त सटायर कविता। अब यी भिखारीहरूलाई कहिलेसम्म भिख मागिरहनु पर्ने हो भनेर एउटा प्रश्न पनि छोडेको छ कविताले। साह्रै सुन्दर यो भावको लागि यहाँलाई
भाव अनि कविताको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्छु। अब म मन्जु काँचुले जो तर्फ लागे फेरि यहाँले कविता लेख्न थालेको 2022 सालमा यहाँको प्रथम कविता प्रकाशित भएको थियो। यहाँको चाहिँ आँगन पनि साहित्यमय र आकाश पनि साहित्यमय भनौँ न। एउटा जीवनमा खानु पिनु जस्तै एउटा कविता लेख्नु पनि एउटा मेरो लागि त्यही हो भन्ने यहाँले चाहिँ एउटा आफ्नो अनुभव बताउनुहुन्छ। तर यहाँले जब कविता लेख्नुहुन्थ्यो त्यो बेलाको कविता र अहिलेको कवितामा यहाँले कतिको भिन्नता पाउनुहुन्छ? कवितामा अब अहिले त्यो 22 सालमा कविता निस्केको त्यो त मैले 17 सालमा के अरे लक्ष्मी पदक पाइसकेका थिएँ। अनि त्यो महाकवि भन्ने कविता कुनै पत्रिकामा त्यही छापेका थिएँ। मलाई पत्रिका सम्झना भएन। अनि त्यो अज्ञातै छ। अब यत्रो लामो यात्रामा कवितामा चाहिँ नि अब त्यो भन्ने शैलीमा पनि परिवर्तन आएको छ। अब देशको स्थितिमा परिवर्तन छ, संसारको यो सबै यस्तो यो जुन एउटा के अरे यो नेटको चलन छ अहिले छ नि, यो के अरे मिडिया छ, यतिको मिडिया पहिले थिएन। यस्तो प्रचार प्रसार गर्न पाउनु घरमा बसेर यो सबै विदेशमा बसेर लेख्ने यतिका राम्रा कविहरू छन्। फेरि अहिले त्यो बेलामा त्यस्तो पनि थिएन, नेपालमै हुन्थे। धेरै विदेश जान त्यति मन पराउँथेनन्। र नि कविताको प्रभाव यति कस्तो एउटा कस्तो पनि अहिले त म के भन्छु भने एउटा कविताको ठुलो अभियान नै आछ। आफ्नो देशमा मात्रै नै विश्वभरि नै यसरी कविता फिँजिएको छ। जस्तो अहिले यो अहिले कार्यक्रमले समेटेर ल्याइदिएको छ नि। यस्तो कार्यक्रम त एकदम बहुमूल्य हुन्छ। अब लेखनको स्तरीयता अथवा लेखनको किसिम भन्दाखेरि चाहिँ नि अब त्यो अलिअलि त्यो अभिव्यक्तिको पारामा अलिकति ढाँचामा अलिअलि केही परिवर्तन आएको छ। अब त्यो कविता चाहिँ कवितै हो आखिर, होइन। छन्दमा लेख्यो भने तिनै भाव कुराहरू तिनै हुन्छन्। फ्री छन्दभन्दा विहीन यो गद्य कविता त्यही नै हुन्छन्। अब हाम्रो बुवाको टाइमहरूमा लेख्ने चाहिने विषयवस्तुहरू त्यो बेलाको समाज, त्यहाँको परिस्थिति त्यहाँको भिन्दै थियो। हाम्रो टाइममा भिन्दै थियो। अहिले फेरि अहिलेको आधुनिक अहिलेको जमानामा ठिक छ। मलाई त के लाग्छ भने अब यो जुन एउटा डेमोक्रेसी छ यहाँ अहिले, स्वतन्त्र अभिव्यक्ति छ नि। अहिले त बोल्न जे पनि पाइन्छ, लेख्न पनि पाइन्छ। यो बेलामा चाहिँ मजासँगले बोल्ने, मजासँग लेख्ने चाहिँ नि त्यति हामीले त्यति त्यसको यो चयन गर्न सकेका छौँ जस्तो लागेको छैन कि नि। लेखनमा सदुपयोग बोल्न त अब त्यसको सदुपयोग बोलिरहेका छन् मानिसहरूले ठाउँमा। जुन त्यो लेखनमा आउनुपर्छ नि, त्यो डेमोक्रेसीको, प्रजातन्त्रको, लोकतन्त्रको त्यो चाहिँ नि त्यति अब आउन सकेको छैन भने। तर एउटा चाहिँ नि रिनासा नै जस्तो लाग्छ, यो पुनर्जागरण जस्तो लाग्छ। यो युग साहित्यको चाहिँ नि एउटा पुनर्जागरण युग नै हो यो। यतिका किताब छापिएका छन्, यतिका सङ्घ संस्था छन्, यतिका कवि लेखकहरू छन्, होइन। यतिका साहित्यकारहरू छन्, देश विदेशमा फिँजेर यो बेलाको पुनर्जागरण नभएर कहिले हुनु? मैले त त्यही भन्दा छु, यो पुनर्जागरणको युग हो यो युग चाहिँ। एकदम हार्दिक आभार यहाँको यो अनुभूतिको लागि। हजुर, अब यहाँको कविता सुन्छौँ हामी। हजुर, फेरि कविता? हजुर, लौ न, मैले त तयार पनि पाइरहेको छु। के चाहिँ कविता सुन्ने हो? फेरि आउँछु नि त म। यहाँले तयार गर्दै गर्दा म फेरि आउँछु। हजुरले तयार गर्दै गर्नुभयो हुन्छ। हजुर, आमाको आँसु भन्ने कविता। हजुर, हस्, अगाडि बढ्नु। अब यो पढ्छु। हजुर, आमाको आँसु। हजुर। भित्रै धरातल भित्र तरल खनिज बगिरहेछ आमाको आँसु। विरहको घनत्व बोकेको बाक्लो लेदो कष्ट सङ्गालिएर धाजा फाटेको मुटुभित्र अविरल बगिरहेछ चरम स्नेह आमाको आँसु। बग्दा बग्दै सीमाहीन गन्तव्यसम्म बात्यो भन्दा पनि पारी, पृथ्वीदेखि समुद्रसम्म, समुद्रदेखि आकाशसम्म भतभत पोल्ने गरम बाफको आँसु अविरल खसिरहेछ सामिप्य वात्सल्य आमाको आँसु। वस्त्र बिनाको अकृत्रिम पारदर्शी अबनावटी नसुनिने नदेखिने अविरल निश्चल प्रगाढ घुटकै घुटका निसासित छाती चिरिने सन्ततिको स्नेहले बाँधेको मायाको ओह्रालो आँसु
कुनै उजुरी, माग, सत्याग्रह वा आन्दोलन बिनाको अविरल भइरहेछ भावनाको समर्पण आमाको आँसु। जाडो महिनाको चिसो हावाको सिरेटो, भित्रभित्रै गर्जेको मेघको साथमा चड्केको बिजुली जस्तो, कायरता सम्झिनेका लागि खिन्नताको तस्बिरको स्लाइड जस्तो, कहिले हुरी, कहिले बतास, असिना, बालुवा मिसिएको जस्तो, कहिले शान्त समुद्रको किनारमा लहर ठोकिँदै र फर्किँदै अविरल बगिरहेछ अप्रत्याशित समवेदना आमाको आँसु। मातृभूमिको काखमा झरेका बरपिपलका थोपा थोपा आँसु जस्तै बगेर गएका पातहरूलाई सन्तति सम्झेर क्यान्टोनमेन्टमा खोजी गर्नु कि मुगलानमा सोध्नु कि लास वा आशको सास गर्नु कि लास वा सासको आश गर्नु कि खै के गर्नु अविरल बगिरहेछ डरलाग्दो सम्झना आमाको आँसु। धन्यवाद। आमाको आँसुमा कति एकदमै मन छुने भावहरू छन् अनि बिम्बहरू त्यस्तै राम्रो। हार्दिक आभार यहाँको सुन्दर कविताका लागि। आज हामी गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 26औं श्रृङ्खलामा छौँ। हामीलाई आज 26औं श्रृङ्खलासम्म आइपुग्दा हामीलाई विभिन्न माध्यमबाट सल्लाह सुझाव दिनुहुने, हाम्रो यो कार्यक्रमलाई विभिन्न माध्यमबाट प्रसार गरिदिने मिडिया पार्टनरहरूको पनि म नाम लिन चाहन्छु। हामीलाई अहिले प्रत्यक्ष रूपमा विभिन्न मिडियाहरूबाट पनि हेरिरहनु भएको छ, यहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। हामीलाई अहिले हेरिरहनु भएको छ हाम्रो मिडिया पार्टनरहरू हुनुहुन्छ साझा पाना, europeNepal.com, 24newspress.com, गोर्खा रेडियो, लन्डन नेपाल न्युज, eNepalese.com, नेपालब्रिटेन.com लगायत scotnepal.com लगायतका झन्डै 12-13 वटा मिडियाबाट हामीलाई हेरिरहनु भएको छ। यहाँहरूको यो साथ सहयोगको लागि हामी हार्दिक आभार व्यक्त गर्दै अब हाम्रो अर्का कवि भारती गौतमज्यूको ज्यूतर्फ लाग्छु म। विशेष गरी भर्खरै तिहार सकिएको छ, छठ पर्व पनि भर्खरै सकियो। प्रवासमा हुनुहुन्छ तर पनि चाडबाड आउँदा कस्तो धेरै वर्ष बिताइसक्नुभयो भारती गौतमज्यूले प्रवासमा रहेर। यसपालिको तिहार कस्तो भयो, छोटो बताइदिनुहोस् न यहाँको अनुभव अमेरिकामा। नमस्ते, राम्रो प्रश्न सोध्नुभयो। अब म धेरै वर्ष यहाँ 35 वर्ष नागिसक्यो यहाँ बसेको। त्यो हुँदा सुरुका 4-5 वर्ष त यस्तो कहिले कम्युनिकेसन पनि थिएन, नेपालमा फोन गर्न पनि मिल्दैन थियो, 4-5 दिन पर्खिनु पर्थ्यो, अनेक थरी नम्बरहरू जोडेर के गर्नु पर्थ्यो। सबै ग्रह नक्षत्र सबै एक भएपछि बल्ल कनेक्सन हुन्थ्यो, पैसा पनि महँगो थियो। अनि कहिले त दसैँ तिहार गयो अरे भनेर बुवाले कहिले चिठी लेख्नुहुन्थ्यो र अस्ति पो गइसकेछ भन्ने हुन्थ्यो होइन। अब समय परिवर्तन भएको छ। अब अहिले कतिपय बेलामा त कस्तो भने नेपालमा छु कि अमेरिकामा छु पनि थाहा हुँदैन। अब मैले नै देख्दैको अनुभवमा पहिले हामी डालसमा बस्थ्यौँ, 3टा परिवार थियौँ। अहिले डालसमा हाम्रो कमसेकम पनि 1 लाखभन्दा बढी नेपाली हुनुहुन्छ। त्यस्तै फरक भइसक्यो। अनि तिहारहरू अब हामी पछि चाहिँ के गर्न थाल्यौँ भने अब तिहार आएको, दसैँ आएको थाहा पाउनु मात्रै होइन, यहाँ कम्युनिटीले मनाउनु थाल्यो, हाम्रो छोराछोरीले पनि देख्नु थाले। नत्र एउटा कुनामा यसो सम्झ्या बेला यसो अलिकति टिका मुछेर यो चाहिँ हाम्रो चाड है भनेर छोराछोरीले यसो टिका लगाइदियो, त्यो नाटकमा अभिनय गरे जस्तो मात्रै हुन्थ्यो होइन। अनि अब त्यसरी पछि गएर हुँदाहुँदै सबै हाम्रो टेक्नोलोजीले सबैलाई एक बनाइसकेपछि वास्तवमा झन्नै उस्तै हुन थाल्यो। तर पनि नेपालमा मनाएको त्यो दसैँ तिहारको लिङ्गेपिङ, रोटेपिङ, त्यो सयपत्री फुलको बास्ना, त्यो बारीमा गएर बोडी लामो टिपेको त्यो त केही गरे पनि आउँदैन होइन। त्यो त हाम्रो संस्मरण सम्झना मात्रै हुन्छ। जहाँसम्म यसपालिको कुरा गर्नुभयो, यसपालि संसार सबै एक प्रकारको आसोचमा छ भन्छु म त होइन। यस्तो बेलामा अब चाडबाड भनेको हामीले खालि कस्तो भने मनाउनु पर्छ भनेर दिमागमा सम्झिने कुरा मात्रै भइरहेको छ। कतिपय कुरामा त डर, त्यो चाडबाड मनाउने खुसीलाई डरले त्रासले रोकिरहेको छ। त्यस्तो बेलामा अब मेरो यहाँ भाइ यही अमेरिकामा थियो, तर हामीले एकदम विशुद्ध आफू बस्यौँ तिहार भनेर, रोटी पकाइयो गर्यो, त्यो
एकदमै भनिहाल्नु त्यो नाटकमा जस एउटा उदाहरणै बन्नुभयो। पक्कै पनि हामीले अहिले चाडबाड भन्दा पनि आफ्नो सुरक्षाको बढी ख्याल गर्नुपर्ने समय छ। त्यो चाहिँ जस एउटा अनुभव पनि एकदम मिठो अनुभव सुनाइदिनु भयो। हार्दिक आभार। रहिरहियो भनेदेखि त यस्ता चाडबाड थुप्रै आउँछन् भन्ने कुरा मनन गरेर त्यसलाई हामीले चाड मानेर पुराना सम्झनाहरू दिमागमा राखेर बाहिर चाहिँ जति सकिन्छ आफ्नो समय र परिस्थितिले दिए अनुसार तिहार मान्यौँ। त्यही हो। एकदमै मिठो अनुभव सुनाइदिनु भयो। अब यहाँको कविता सुन्छौँ हामी। मेरो कविताको शीर्षक छ अक्षरहरूको बस्ती। आकाश ओढेर नीलगिरीबाट ओर्लिएको सूर्यको उद्घोषणमा एउटा बस्तीको जन्म भएको छ। आकाश ओढेर नीलगिरीबाट ओर्लिएको सूर्यको उद्घोषणमा एउटा बस्तीको जन्म भएको छ। कलिलो घाम तापेर पहाडहरू विश्राममा पल्टिरहँदा तल खोजमा नवजात बस्ती अभिषेक हुँदैछ। यो अक्षरहरूको बस्ती हो। यो अक्षरहरूको बस्ती हो। ठुला साना बलिया झिना खुट्टो उछिटिएका हात काटिएका अक्षर समेटिएर विविधताको उत्सव मनाउँदै अर्थको गाउँ बसाएका छन्। अक्षर ठुला साना बलिया झिना खुट्टो उछिटिएका हात काटिएका अक्षर समेटिएर विविधताको उत्सव मनाउँदै अर्थको गाउँ बसाएका छन्। बाटुला अक्षर, लामा अक्षर, मोटा अक्षर, दुब्ला अक्षर आफैमा निरर्थक अक्षर प्रारम्भ बिन्दुसँगै दोस्रो अक्षरसँग समाहित हुन्छन्। बाटुला अक्षर, लामा अक्षर, मोटा अक्षर, दुब्ला अक्षर आफैमा निरर्थक अक्षर प्रारम्भ बिन्दुसँगै दोस्रो अक्षरसँग समाहित हुन्छन्। अक्षरहरूको मिल्तीले हरफ जन्मिनुपर्छ। अक्षरहरूको मिल्तीले हरफ जन्मिनुपर्छ। डिकोको डोरीले हरफहरू स्वर्गसम्म तानिनुपर्छ। भावना, बिम्ब र प्रतिबिम्बमा अक्षरहरू सीमाबद्ध हुनु हुँदैन, स्वार्थी हुनु हुँदैन। अक्षरले राजनीति गर्नु हुँदैन। वाद प्रतिवादको बिउ रोपेर सभ्यतालाई गलत ढोकाबाट भित्र्याउनु पनि हुँदैन। अक्षरको बस्तीमा रहर फक्रिनुपर्छ, जाँगर रोपिनुपर्छ। अक्षरको बस्तीमा रहर फक्रिनुपर्छ, जाँगर रोपिनुपर्छ। मुस्कानमा प्रेम घोलेर अक्षरको बस्ती अनन्त उर्वर हुनुपर्छ। एक्लै भए पनि भिडमा भए जस्तो, भिडमा भए पनि एक्लै भए जस्तो, जति मै हुँ भने पनि अक्षरको यो बस्ती बस्न शब्द, वाक्य, परिच्छेद सबै जुट्नुपर्छ। जति मै हुँ भने पनि अक्षरको यो बस्ती बस्न शब्द, वाक्य, परिच्छेद सबै जुट्नुपर्छ। मान्छे जस्तो व्यक्तिमा बाँडियो भने, मान्छे जस्तो विचारहरूसँग एक्लियो भने अक्षर शब्दसम्म पनि पुग्न सक्दैन। मान्छे जस्तो व्यक्तिमा बाँडियो भने, मान्छे जस्तो विचारहरूसँग एक्लियो भने अक्षर शब्दसम्म पनि पुग्न सक्दैन। मान्छेले जस्तो स्वार्थ ओड्न थाल्यो भने शब्द र बस्तीको त कुरै भएन, अस्तित्वमा अक्षर समेत रहने छैन। मान्छेले जस्तो स्वार्थ ओड्न थाल्यो भने शब्द र बस्तीको त कुरै भएन, अस्तित्वमा अक्षर समेत रहने छैन। कविता उहाँ अक्षरको बस्ती यो शीर्षकले नै धेरै कुरा बोकेको छ, तर यसका भावहरू अझै बुलन्द छन्। हार्दिक आभार यहाँलाई सुन्दर कविताका लागि। अब म बेलायततर्फ लाग्छु। प्रतिमाजी एकदमै मिठा मिठा मुक्तकहरू पनि लेख्नुहुन्छ, कविता पनि भर्खरै सुन्यौँ हामीले। अब के सुन्छौँ हामी? हजुर, मैले अब मुक्तक सुनाऊ कि? ए हो, मुक्तक हामी सुन्छौँ पक्कै पनि। एकदमै हजुरले पनि अब बेलायतको चाहिँ मलाई कसरी मनाए भनेर सोधिदिएन भन्नु पनि होला भनेर एकदम छोटकरीमा यहाँको तिहार कस्तो भयो एकदम छोटकरीमा बताइदिनुहोस् न। हाम्रो तिहार चाहिँ हामी विशेष गरेर यसपालि मेरो बुवा बित्नु भएको र घरमा सासू बित्नु भएको हुनाले हामीले घरमा चाहिँ तिहार मनाइएन। जसले मनाउनु भयो आफ्नो आफ्नो घरमा सुरक्षित तरिकाले मनाउनु भयो र यहाँ लकडाउनको अवस्था छ, एक घरबाट अर्को घरमा जान मिल्दैन। त्यही अनुसार कसैले मनाउनु भयो घरमै मनाउनु भयो। राम्रो, हजुर एकदमै राम्रो भएछ। हजुर हजुर हजुरको कविता अब मुक्तक सुनाउनुहुन्छ? अब हजुर, मैले यहाँहरूलाई कति 3-4वटा मुक्तक सुनाउँछु। यो अगाडि बढ्नुहोस्। हजुर, ल है त। यो पहिलो मुक्तक महिलाहरू सम्बन्धी नै छ। चुडिन्छ गर्व तुहिन्छ न कसैको भर छ छोरीलाई, दानमा दिइन्छ न घर न आफ्नो थर छ छोरीलाई। चुडिन्छ गर्व तुहिन्छ न कसैको भर छ छोरीलाई, दानमा दिइन्छ न घर न आफ्नो थर छ छोरीलाई। एकै जुनी जिउन पनि कयौं पटक पटक मर्नुपर्छ, एकै जुनी जिउन पनि कयौं पटक पटक मर्नुपर्छ। पाठे घर दिँदै नदिनु भगवान, डरै डर छ छोरीलाई, पाठे घर
दिँदै नदिनु भगवान डरै डर छ छोरीलाई। अब यसपछि म यस्तै घर देश र परदेशको कुरातिर जोड्न चाहन्छु अर्को मुक्तकमा। झरी पर्दा बाढी आउँदा यता भत्की रहन्छु म, खडेरीमा उता आगो यता सल्की रहन्छु म। झरी पर्दा बाढी आउँदा यता भत्की रहन्छु म, खडेरीमा उता आगो यता सल्की रहन्छु म। सपना र समाचारले ऐठन पार्छन् हरेक रात, सपना र समाचारले ऐठन पार्छन् हरेक रात। उता देशमा चाडपर्व यता झस्किरहन्छु म, उता देशमा चाडपर्व यता झस्किरहन्छु म। यसपछि मैले अर्को मुक्तक जस्तै भगवान र आमाको सम्बन्धीमा लेखेको छु। प्रेमको सुन्दर लीला रचेर आमा बनाइदिए, बुझेनन् छोराछोरीहरूले वृद्ध आश्रम पठाइदिए। प्रेमको सुन्दर लीला रचेर आमा बनाइदिए, बुझेनन् छोराछोरीहरूले वृद्ध आश्रम पठाइदिए। विषय वासना र संसारमा भगवान खोज्छौँ हामी, विषय वासना र संसारमा भगवान खोज्छौँ। भगवानले त आफ्नो घर हाम्रो हृदय गराइदिए, भगवानले त आफ्नो घर हाम्रो हृदय गराइदिए। अब अर्को एउटा मुक्तक चाहिँ म कोरोना सम्बन्धी मुक्तक वाचन गरेर मैले यो राउन्ड चाहिँ म सक्छु। रोगी भोगी कोही योगी हुन्छ, अधीर छ जिन्दगी, कोरोनाले दैनिकी बिग्रेपछि थकित छ जिन्दगी। रोगी भोगी योगी कोही योगी हुन्छ, अधीर छ जिन्दगी, कोरोनाले दैनिकी बिग्रेपछि थकित छ जिन्दगी। भोलिको के थाहा हर दिन अन्तिम जस्तो लाग्छ, भोलिको के थाहा हरेक दिन अन्तिम जस्तो लाग्छ। आज भोलि मृत्युसँग नजिक नजिक छ जिन्दगी, आज भोलि मृत्युसँग नजिक नजिक छ जिन्दगी। धन्यवाद। मिठा मिठा मुक्तकहरू, छुट्टा छुट्टै भावका चारवटा मुक्तकहरू सुन्दर थिए। यहाँको सुन्दर प्रस्तुति पनि, हार्दिक आभार व्यक्त गरेँ यहाँलाई। अब बेलायतबाट एकैचोटि कतारतिर लागे म। मायाजी, हामीलाई के सुनाउँछ? कस्तो भयो यहाँको तिहार? चोटो गरेर भनिदिनुहोस् न। तिहार सानो बुवा बितेको भएर हाम्रो दसैँ तिहार थिएन। हजुर, त्यही परिकारहरू बनायो, खायौँ, त्यही हो। जसरी भए पनि तिहार भनेर सम्झियौँ होइन। धन्यवाद यहाँलाई। अब हामी यहाँको कविता सुन्छौँ। पक्कै पनि म एउटा अर्को 1 मिनट ल। हजुरको कविता सुरु हुनुभन्दा अगाडि यहाँ हाम्रो मुक्तकको लागि धेरैजनाले आहा मिठो मुक्तक भनेर कविता के अरे प्रतिक्रियाहरू आएको छ। त्यस्तै गरी हाम्रो रजनी ढकाल ज्यूले अति मिठो कविता भारती दिदीको अक्षरको बस्ती भनेर लेख्नु भएको छ। धेरैजनाले यहाँ राम्रो कविता दिजु अक्षरको बस्ती भनेर गीता पराजुलीजीले लगायत थुप्रैले यहाँहरूको कवितामाथि प्रतिक्रिया दिइरहनु भएको छ। सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भएको छ, प्रतिक्रियाहरू दिइरहनु भएको छ, यसको लागि आभार व्यक्त गर्दछु। मायाजी अगाडि बढ्नुहोस्। हजुर, म एउटा अर्को कविता सुनाउँछु यहाँहरूलाई। अलिकति भूमिका बताएँ। हाम्रो देशमा सम्भवतः हाम्रै देशमा होला यो छुवाछुतको प्रथा अझै पनि बाँकी नै छ। हामीले उच्च निचो जातिका कुरा गर्छौँ। उच्च जातिकालाई विशेष गरी निम्न वर्गका जो हुनुहुन्छ उहाँहरूले अलिकति हामीलाई ठाउँ दिएनन्, यस्तो टाइपको कुराहरू गर्नुहुन्छ। तर त्यो विभेद उच्च र निचो जातिमा मात्रै छैन। जो उहाँहरू आफैले एउटा निचो जातिमा पर्छौँ हामी, यहाँहरूले राख्नु भएको छ भन्नुहुन्छ, उहाँहरू बिचमै पनि छ। मलाई त्यो कुरा चित्त नबुझेर एउटा गाउँको पेरिफेरीमा रहेर मैले यो कविता लेखेको छु। हजुर, अगाडि बढ्नुहोस्। सम्भवतः यहाँहरूलाई नकारात्मक सन्देश नजाओस्। जम्मा मैले एउटै भन्न खोजेको के हो भने सबैभन्दा पहिले अरू वर्गका भन्दा पनि आफ्नो समानान्तर वर्गकासँग पनि यहाँहरू समानान्तर हिसाबले जानु जरुरी छ। मैले यति मात्रै अनुरोध यहाँहरूसँग गर्दै मेरो कविता सुरु गर्छु है त। हजुर, अगाडि बढ्नुहोस्। कविताको शीर्षक लुकेको विभेद राखेको छु मैले। सुरु गर्छु। लुकेको विभेद। हजुर।
बिहानै स्यास्या फ्याफ्या गर्दै चढ्छन् उकालो ठाडै टाढो बाटो, पुग्छन् माथि लाकुरे डाँडामा र फलाक्छन् झिमिरे दाइले। पठाउँछन् निम्तो एकमुष्ट गाउँलेहरूलाई, भोलि हाजिर हुनुहोस् है गाम्लेज्यूहरू, मुखिया बाको रुद्री पूजामा, खानेपानीको बैठकमा, गामभरि हुने कुन्नी के सभाहरूमा। झिमिरे दाई बिहानै स्यास्या फ्याफ्या गर्दै चढ्छन् ठाडो उकालो बाटो, पुग्छन् माथि लाकुरे डाँडामा र फलाक्छन् एउटै निम्तो, पठाउँछन् एउटै निम्तो एकमुष्ट रूपमा गाउँलेहरूलाई, भन्छन् भोलि हाजिर हुनुहोस् है गाउँलेज्यूहरू, मुखिया बाको रुद्री पूजामा, खानेपानीको बैठकमा, गामभरि हुने के सभाहरूमा। उता माइला दाईको चटारो उत्तिकै छ। धारिलो पार्नु छ इष्टहरूको हँसिया कचिया, तिख्याउनु छ खेत जोत्ने हलोको फाली र बलियो बनाउनु छ दरबाने ढोकाका कुलुकका साँचाहरू। सहबिरे दाइका हतारका के कुरा गर्नु, एकातिर छँदैछ जुवामा गोरु नारेर हलो जोड्न नारा पर्खिनेहरूको लाइन, अर्कोतिर छ आदेश मुखिया बाको पर्सी जोरीपारीका सभामा जाँदा पहिरिने छालाको जुत्ता बलियो तयार हुनुपर्ने। कहिले दाइका कलभन्दा छिटो चल्ने हातको कमाल मात्र बुझ्दछन् सियो धागो र सग्ला कपडाहरूले। यता कहिले दाइका कलभन्दा छिटो चल्ने हातको कमाल मात्रै बुझ्दछन् सियो धागो र सग्ला कपडाले, बुझ्न खोज्दैनन् माइत जाने दिन पर्खेका बुहारीहरूको उत्सुकताले, अझ बुझ्दैनन् हरेक शनिबारे हाट भर्ने कोपिला र फुलहरूका उन्मत्तताहरूले। नमिलेका कहाँ हुन् र बेला बखतका झै झगडा, गाउँमा नमिलेका कहाँ हुन् र बेला बखतका झै झगडा, मुखिया बाकै रोहबरमा छुट्टिएका सहोदर दाजुभाइ बसेका छन् असली छिमेकी बनेर, लागेका छन् अर्म पर्म, निकालेका छन् हिउँदे बर्खे बाली, सँगै गोडमेल गरेर, सँगै मानवमुरी छिमलेर। वर्षभरिमा रिङ्दै घुम्दै रोटेपिङ घुम्दा जस्तै आफ्नो आफ्नो मौसम भिरेर समय चक्र मिलाएर फिर्ने ऋतुहरू जत्तिकै मिलेर चलेको छ छिटपुरे गैरी गाउँ। खै के तलमाथि पर्छ कहिलेकाहीँ गाउँमा, खै कहिलेकाहीँ तलमाथि पर्छ र अल्झिन्छ सिङ्गै गाउँ मान्छे माथि मान्छे खनिएर। जब पर सारिदिन्छन् माइला दाइको पानीका गाग्रा कहिले दाइका छोराछोरीले, जब थापिदिन्छन् सहबिरे दाइका घैला माथि जर्किन झिमिरे दाइका छोराछोरीले। कहिले झिमिरे माइला सहबिरे सबै दाइहरू सुस्ताउँछन् एउटै चौतारोमा, कुरा माथि कुरा मिलाएर पोख्छन् आफ्ना आफ्ना गुनासा, रित्याउँछन् इष्टका नाली बेली, तर देख्दैनन् आफै भित्र दन्किरहेको उचो र निजको विभेदको ज्वालाहरू। धन्यवाद। सकियो। एकदमै राम्रो कविता। अहिले पनि हामी 21औं शताब्दीमा बाँचिरहेका छौँ भने पनि कतिपय ठाउँमा यहाँको कविताले बोलेका कुराहरू सत्य तथ्य छन्। एकदमै सुन्दर कविताको लागि हार्दिक आभार यहाँलाई। अब फेरि म हाम्रो आदरणीय कवि मन्जु काँचुले ज्यूतर्फै आएँ। यति अबेलासम्म पनि यति बेलासम्म पनि यति जागरुकताका साथ कविता भन्नका लागि, कविताका लागि कुरा गर्नका लागि, नेपाली साहित्यको लागि अत्यन्तै माया गरेर, अत्यन्तै एकदम लगाव राखेर बस्नुहुन्छ। अझै हामीलाई यहाँ चाहिँ हाम्रो अग्रज हुनुहुन्छ, हामी सबैको प्रेरणाको स्रोत पनि हुनुहुन्छ। नेपाली साहित्यलाई अत्यन्त माया गरिरहनु भएको छ। हामीले प्रत्येक पल्ट चाहिँ विदेशमा रहेर, विश्वका विभिन्न देशमा रहेर नेपाली साहित्यको सेवा गरिरहेका सर्जकहरू र नेपाल को एउटा वरिष्ठ साहित्यकारहरूलाई जोडेर यो कार्यक्रम गरिरहेका छौँ। यहाँलाई अघि नै पनि भनिसक्नु भएको छ यहाँले, यो चाहिँ मलाई चाहिँ पुनर्जागरण काल जस्तो लाग्छ साहित्यको भनेर पनि भनिरहनु भएको छ। नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? त्यो सबैलाई यसबारेमा दिँदै भएको अनुवाद गर्नुपर्छ। अब विदेशी भाषाहरूमा, अन्तर्राष्ट्रिय भाषाहरूमा धेरै जसो त अङ्ग्रेजीमै भयो, अङ्ग्रेजी, फ्रेन्च, अरू चाइनिज, स्पेनिस, यीहरूमा धेरै अङ्ग्रेजीमा गरे पनि हुन्छ।
अब आफ्नो हाम्रो छिमेकी राष्ट्रको भाषा के अरे भारतको भाषा, हिन्दी भाषा, चाइनिज भाषा, यी भाषाहरू पनि अनुवादै हो मुख्यतः। अनि अर्को चाहिँ नि अब लेखकको एक्सचेन्ज हुनु पर्यो, उताका लेखकहरू यता आउनु पर्यो, यताका लेखकहरू उता जानु पर्यो। जस्तो राष्ट्रको राष्ट्रसँग सम्बन्ध हुन्छ त्यस्तै हामीहरूको पनि अब काउन्टर पार्टहरूको लेखकहरूसँग त्यति आत्मीयता भइरहेको पनि छ, नभएको त्यति होइन, अझै हुनु आवश्यक छ। अब सङ्घ संस्थाहरू छन् एक आपसमा जुटेर एउटा देशको अर्कोसँग मिलेर कामहरू गरिरहेका। अब हाम्रो जस्तो अब प्रोग्रामहरू पनि कार्यक्रम हुन्छ नेपालमा, अन्तर्राष्ट्रिय कविहरू लेखकहरू जम्मा पारेर चाहिँ नि कार्यक्रम गर्ने, यहाँका मानिसहरू उता जाने, यतै हुने इन्टरेक्सन, आपसमा इन्टरेक्सन भयो। अब किताबैहरू छाप्नु पर्यो धेरै त, त्यो किताब चाहिँ पाठकसम्म पुग्नु पर्यो। छापिएका किताबहरू, अनुदित किताबहरू बाहिर पुग्नु पर्यो, उनीहरूको किताबहरू पनि अनुवाद भएर यहाँ आउनु पर्यो, अनि फेरि जानै पर्यो, भेटघाट गर्नु पर्यो। यो सबै यस्तो यो मित्रता भयो, एउटा चाहिँ इन्टरेक्सन धेरै हुनु पर्यो। अनि त्यही हो मुख्यतः त्यो बाहिर पुर्याउन, नेपाली साहित्यलाई बाहिर पुर्याउन त अनुवादै नै हुनुपर्छ विशेष गरेर। र सङ्घ संस्थाको चाहिँ नि एक आपसमा फेरि अन्तर्राष्ट्रिय जगतका सङ्घका संस्था र नेपालका सङ्घ संस्थाको बिचमा फेरि समन्वय हुनु पर्यो, त्यो हुनु पर्यो। हजुर, हार्दिक आभार यहाँको यो सुन्दर विचारका लागि। साहित्यका सङ्घ संस्थाहरू छन् नेपालका सङ्घ संस्थाको, तिनीहरूसँग फेरि सम्बन्ध त्यो चाहिँ अलि कम होला। सरकारी स्तर के अलिअलि भइरहेको हुन्छ, नभएको होइन, तर अलि पुग्दैन जस्तो लाग्छ। यस्तै हो। हार्दिक आभार यहाँको विचारको लागि। अब हामी कविता सुन्छौँ यहाँको। छोटो, हजुर छोटो कविता पढ्छु। हजुर, कविता भनेपछि त यो मुक्त टाइपको जस्तो, मुक्त टाइपको एकदम हुन्छ दिजु। हजुर, त्यो चाहिँ छोटो हुन्छ। अब म यहाँ चाहिँ नि अब पढ्दैछु। अब यो हो विधवाको आँसु। जब कुनै नेपाली विधवी छोरीले सेतो धोती सुकाउँछिन् झुन्डाएर डोरीले, नदी किनारमा टोलाएर उभिएको मलाई एउटा अनित्य भ्रम लाग्छ। नदी किनारमा टोलाएर उभिएको मलाई एउटा अनित्य भ्रम लाग्छ। सेतो धोती, नदी र उनको त्यो बगेको आँसु एउटै पो हुन् कि जस्तो लाग्छ। ल, यति छोटो कवितामा कति धेरै भावहरू अटेका छन्। हार्दिक आभार यहाँलाई सुन्दर कविताको लागि। अब म अमेरिकातर्फ लाग्छु। अमेरिकामा बसेर लामो समयदेखि साहित्य मात्रै सृजना गर्नुभएको छैन, विभिन्न साहित्यिक सङ्घ संस्थामा एकदमै प्रतिनिधित्व गरेर कार्यहरू पनि गरिरहनु भएको छ। र यहाँको नयाँ पुस्तक पनि आउँदैछ, आइसक्यो। नयाँ पुस्तक भर्खरै नयाँ पुस्तक आएको छ, विगत र बाडुली कन्फ्युज भइरहेको होइन, विगत र बाडुली भन्ने पुस्तक पनि आइरहेको छ। त्यो अमेरिकाको भनौँ न, त्यहाँ बसेर बाहिर बसेर लेख्नको लागि कति सहज छ, अमेरिकाको साहित्यिक माहौल कस्तो छ, एकदम छोटकरीमा भनिदिनु। सबै यहाँ धेरैजनाले प्रतिक्रियाहरूमा भारती गौतमको कविता सुन्ने भनेर लेखिरहनु भएको छ। धेरैजनाले यहाँको कविताको प्रतीक्षामा हुनुहुन्छ। एकदम छोटकरीमा। पहिलो प्रश्न, यहाँ बसेर लेख्नलाई, अब यहाँ बसेर लेख्नलाई सहज भन्ने कुरो सबै कस्तो भने जहाँ इच्छा तहाँ उपाय मात्रै हो। सहज वातावरण हुँदैन, किनभने कतिसम्म त मैले भनिहालेँ, साहित्यकार नेपाली अक्षर मैले जतिवटा 2-4 किताब लिएर आएको थिएँ त्यो मात्रै लिएर म 10 वर्ष बसेँ होइन। अनि त्यसपछि अब समयको परिवर्तन सँगसँगै अहिले त लेखक नेपालमा इस्टाब्लिस भएको लेखकहरू पनि यहाँ आउनुभएको छ। त्यसो हुँदाखेरि एकदमै अहिले चाहिँ माहौल एकदमै बनेको छ। साहित्यिक अहिले मन्जुदीले भने जस्तै यो चाहिँ एउटा प्रकारको एकदमै ठुलो बाढी जस्तै आएको छ साहित्यको होइन। ती माथि कविताहरूको त एकदमै त्यस्तो भएको छ। त्यसो हुनाले लेख्ने वातावरण चाहिँ यस्तो यो माहौलले बनाएको छ, नत्र भने सहज हुँदैन। त्यही मैले भने जस्तै अब यहाँ बसेर गर्नुपर्ने काम गरेर, यहाँ बसेर सबै थोक आफ्नो कर्तव्यहरू गरेर पनि समय निकाल्नु भनेको भित्रबाट औडा हुनुपर्छ होइन लेख्नलाई। अनि हो त्यसले गर्दाखेरि सहजता त्यसरी बन्ने हो। समय हुँदैमा लेखिने र समय नहुँदा नलेखिने भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ पर्सनली। त्यसैले त्यो
वातावरण भन्ने कुरो के हुँदो रहेछ भने भित्रबाट औडा भएपछि आफूलाई त्यो एकदमै तिर्खा लागेपछि पानी खोज्न जसरी पनि गइँदो रहेछ, त्यसरी लिएको छु मैले। अनि अर्को के भन्नु त्यहाँको साहित्यिक माहौल, अमेरिकाको साहित्यिक माहौल हजुर यो यसैमा आइहाल्यो। माहौल अहिले एकदमै राम्रो छ, एकदमै वातावरण राम्रो छ। सबभन्दा ठुलो कुरो त यो विद्युतीय यो जुन टेक्नोलोजी हो, यसलाई एकदमै यो चाहिँ ठुलो आविष्कार हो। यसले चाहिँ साह्रै ठुलो वरदान भएको छ हामीलाई हैन। अनि त्यसो हुँदाखेरि पहिले जस्तो नेपालको साहित्यलाई जोगाउने, नेपालमा राम्रो वातावरण नहुँदा जोगाउने एउटा इन्डिया मात्रै, भारत मात्रै हुन्थ्यो, भारतवर्षका ठाउँहरू मात्रै हुन्थ्यो भने अहिले संसारभरि नेपालमा केही परिहाल्यो भने नपरोस् केही पनि, तर त्यस्तो जस्तोसुकै वातावरण परे पनि साहित्य मर्दैन। साहित्य झनै एकदमै बाहिर त्यो हाँगा कलम सारे जस्तो सबैतिर सारिएको छ। त्यसो हुँदाखेरि साहित्यिक माहौल अमेरिका लगायत सबैतिर एकदमै राम्रो छ। म एकदम सन्तुष्ट छु। एकदम हार्दिक आभार। छोटो मिठो आफ्नो कुरा राखिदिनु भयो। अब यहाँको कविता सुन्छौँ हामी। म अलिकति बाहिर बसेको हुनाले अलिकति देशको माया, आमा छोडेर गएपछि आमाको माया आमा साथमा हुने भन्दा अलिक बेग्लै हुँदो रहेछ, बढी गाढा हुँदो रहेछ भन्ने कुरो मैले अनुभव गरेको हुनाले देशको कुरा, देश सम्बन्धी छ। मैले रोपेको देश, मैले म बस्ने ठाउँमा मेरो देश रोपेको छ। मैले म बस्ने ठाउँमा मेरो देश रोपेको छ। खडेरीले सुकाउला कि भनेर, बाढीले बगाउला कि भनेर, छिमेकीको साँधले मिच्ला कि भनेर, आफन्तसँगकै कलहले थिच्ला कि भनेर मैले म बस्ने ठाउँमा एउटा देश रोपेको छ। आफूले देश छोडेको बेला मैले देश पनि आफैसँग लिएर आएकी थिएँ। देशलाई मैले छोडेर हिँडे पनि देशले मलाई कहाँ छोड्दो रहेछ र। घर मानेको मेरो भूमिमा तुलसी रोपे जस्तै देश रोपेको छु। घर मानेको मेरो भूमिमा तुलसी रोपे जस्तै देश रोपेको छु। प्रत्येक बिहान म त्यहाँ गएर सुनौलो हिमाल खन्याउने गर्छु। प्रत्येक बिहान म त्यहाँ गएर सुनौलो हिमाल खन्याउने गर्छु। प्रत्येक साँझ म त्यहाँ गएर तराईको गोधुली ओढाउने गर्छु। बसन्त फक्रिए पछि म त्यहाँ गएर गुराँस र बुकी हाँस्ने गर्छु। आकाश उब्रिएर निर्वस्त्र हुँदा अन्नपूर्णा र कञ्चनजङ्घा मेरो ओठ भएर मसँगको देशको अनुहारभरि मुस्कान छर्ने गर्छ। खुसीमा खितखिताउने र बिरहमा सुकसुकाउने यस्तो साइनु मेरो अझै पनि यो देशसँग कायमै छ। खुसीमा खितखिताउने र बिरहमा सुकसुकाउने साइनो मेरो अझै पनि कायमै छ। मेरो देश अहिले भने आफू बेघर बन्न थालेको छ। मेरो देश अहिले भने आफूलाई बेघर ठान्न थालेको छ। गुम्न लागेको अस्मिताबाट ओत खोज्दै मैले रोपेको र मैले छोडेको मेरो देश अहिले तर आफैबाट निर्वासित हुनुको पीडा भोग्दैछ। आँगन अनि करेसा वरिपरि पराई गन्धले त्रसित मेरो मनको भित्री तहमा निर्वासित बासमा छ। आफैबाट निर्वासित हुनुको पीडा भोग्दैछ। आँगन अनि करेसा बारी वरिपरि पराईको गन्धले त्रसित मेरो देश मेरो मनको भित्री तहमा निर्वासित बासमा छ। मेरो देश अहिलेलाई मेरै मनभित्र भूमिगत भएर रहेको छ। बहिनी कता बहिनी कथा के भयो? भगवती म्याडम चाहिँ लेफ्ट हुनुभएछ, के भएछ? कतै केही छोइयो होला, त्यही भएर उहाँ अफ हुनुभयो होला। मिस्टेकले कतै केही लाग्यो, कहीँ छोइन सक्छ। हजुर त्यही भयो नि जोडिनुहुन्छ होला एकैछिनमा।
मन्जु दिदीको कविता सुनेको उहाँलाई मेसेज गर्नुपर्छ के हो अनलाइन त अनलाइन नै हुनुहुन्छ के भयो उहाँको सायद लिभमा गयो जस्तो छ ग्रुपमा चाहिँ हुनुभएको छैन अनलाइन देखिएको छ हुन्छ एउटा भारती कविता बहिनी पछि अर्को पहिलेको सिरियलमा जाउँ न त्यसो गर्दा नि हुन्छ कि टाइम हुन्छ हामी गर्दै गरौँ प्रतिमा बहिनीले अब भन्नु न हजुर अहिलेकै सिरियलमा जाउँ न हजुर ठिकै छ ए लाइट गयो अरे उहाँलाई मैले मेसेज गरेको थिएँ लाइट गयो सो सरी भन्नुभएको छ भन्नु न त हामी आफू हजुर त्यहाँ केही भन्नुहुन्छ होला अनि त्यसपछि हजुरहरू अन हुनुहुन्छ कस्तो उहाँको लाइट गयो भनेपछि अब नेटको प्रब्लम आयो अब नेटवर्क छ हजुर अनि हामी गर्दै गरौँ भने मैले सोच्छु है त उहाँलाई सानो सानो मुक्तकहरू भन्दै आउँ न हजुर मैले हेर्नु भएको छैन मेसेज लेखेको छु ए आउनुभयो अरे गर्नुहोस् भन्दै हुनुहुन्छ उहाँ चाहिँ आउँछु भन्नुभएको छ म आएँ भन्नुभएको छ आउनुभयो होला वेटिङ रुममा भन्ने छ यहाँ त आइसक्नु भएको छ उहाँ पनि एडमिन त अब हामीले एड गर्न मिल्दैन होला एडमिनले होस्टलाई एक्सेप्ट गर्नुपर्छ हजुर मैले त्यहाँ फेरि अन गरेँ भने फेरि मै जान्छु कि भन्ने उहाँले आफैले गर्नुहुन्छ लिङ्क पठाउनु हुन्छ लिङ्क पठाउनु भन्नुभएको छ अब म छुटेँ लिङ्क पठाउनु भन्नुहुन्छ पक्नुहोस् है त यसलाई बन्द गरेर फेरि हजुर उहाँले फेरि अब उ गर्नुहुन्छ अरे फेरि अन गर्न यो लिङ्क चाहिँ सरी म त उसको लिङ्क पो पठाइरहेको छु त्यो हामीलाई सुरुमा उहाँले पठाउनु भएको थियो नि हो त्यो लिङ्क ओके म फरवर्ड गरिदिन्छु जुमको है यो लेटेस्ट चाहिँ हजुर फरवर्ड ल मेरोबाट गयो जस्तो छ अब उहाँ आउनुहुन्छ होला नेपालको त्यही त इन्टरनेट स्टुडियोमा हो कि घरमा हुनुहुन्छ घरबाटै होला जस्तो लाग्छ मैले उहाँ आउने बेलासम्म एउटा मुक्तक सुनाउँछु है त हजुर एकदमै सरी मेरो चाहिँ बत्ती गएर हजुर यस्तो नेपालमा यति धेरै ठुलो समस्या छ आज गएको थिएन आज 81 बत्ती गइदिएर एकदमै क्षमा प्रार्थी सबैलाई यहाँ म कहाँ पुगेको थिएँ हाम्रो भारती गौतमजीको कवितामा पुगेको थिएँ है सुनाइसक्नु भयो यहाँले सुनाउनु भयो दिदीले सुनाउनु भयो हजुर हजुर
म प्रतिमाजीलाई को होस्ट बनाइरहेको छु अहिले। हजुर म गएँ, अब जाँदैन होला सायद, जान त अघि पहिल्यै गर्नुपर्ने थियो, यति मिस्टेक भएछ। मैले यहाँ एडमिट भनेको थिएँ, मैले ऊ त गरेँ होइन, गर्नुभयो? त्यसमा क्लिक त गरेको थिएँ मैले। हजुर ठिक छ, राम्रो गर्नुभयो। 81 बत्ती गइहालेको क्या, म मोबाइलबाट आउँछु भन्दा नि आउन मिलेन क्या, यो कम्प्युटरबाट मैले यहाँ हजुरहरूलाई को होस्ट गराइदिएको भए चाहिँ अघि नै मिल्थ्यो, मैले बिर्सेछु। त्यो भएर एकदमै क्षमा प्रार्थी छु म। ठिकै छ। यहाँहरू सम्पूर्ण हेरिरहनु भएकोलाई मलाई धेरैजनाले मेसेज गर्नुभएको छ, रन भुल्लामा परेर सबैजना भनेर। एकदमै सरी, क्षमा प्रार्थी छौँ। अब यो लाइट यस्तै बेला बेलामा गइदिन्छ, अलिक दुःख दिन्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। हजुरको पालो हो, ल अगाडि बढ्नुहोस्। हजुर हुन्छ। म अहिले फेरि पनि सबैलाई नमस्कार। म यो राउन्डमा मैले गत साल विमोचन गरिएको यो पानीको विद्रोह भन्ने कविता सङ्ग्रहबाट मैले एउटा कविता मेरा बा र टोपी भन्ने शीर्षकको कविता यहाँहरूलाई सुनाउन चाहन्छु। र यति बेला मेरा बा भनौँ 6 महिना अगाडि बितिसक्नुभयो र जो हुनुहुन्छ संसारभरिका सबै बाहरूको सायद पीडा, निम्नवर्गीय बाहरूको पीडा चाहिँ यो कविताले कविताबाट समेट्न खोजेकी छु। मेरा बा र टोपी। बाले मेरा बा र टोपी। बाले हल गोरु गोठमा बाँधेपछि आँगनको डिलमा ठिङ्ग उभिए। बाले हल गोरु गोठमा बाँधेपछि आँगनको डिलमा ठिङ्ग उभिए। खुइय गर्दै कम्मरमा हात लगाई एकहोरो घरको छानोतिर हेरिरहे। एकछिनपछि शिरको टोपी निकाले, चाउरिएको निधारको पसिना पुछे। त्यतिखेरै सानो भाइ उफ्रिँदै आयो र बाको हात च्याप्प समात्यो। हातको टोपी फ्यात्त भुइँमा खस्यो। उनको असाध्यै प्यारो टोपी टिपेर धुलो टकटकाए अनि फेरि लगाए। बा टोपी लाउँदा राम्रा देखिन्छन्। बा टोपी लाउँदा राम्रा देखिन्छन्। पसिनाले कलेटी परेको उनको टोपी आधा दर्जन केटाकेटी भन्दा पनि प्यारो छ। कति हिउँद र कति बर्खा काटिसक्यो उनको त्यो टोपीले। हलो जोत्दा त्यही टोपी लगाउँछन्, भारी बोक्दा पनि त्यही टोपी लगाउँछन्। राति सुत्दा सिरानीमै राख्छन्, भालेको डाँकोमै चिलिम समात्छन्। त्यो भन्दा पहिला टोपी लगाइहाल्छन्। बर्खाको पानीले भिज्छ, भारमा सुकाएर लगाउँछन्। बर्खाको पानीले भिज्छ, भारमा सुकाएर लगाउँछन्। हिउँदमा भिज्छ, घाममा सुकाएर लगाउँछन्। दसैँ आउँछ, धोएर लगाउँछन्। बाको असाध्यै प्यारो साथी टोपी। उनले गोबर फाल्छन्, घाँस काट्छन्, खेत जोत्छन्, के काम गरिरहन्छन्। बालाई खुब पसिना आउँछ। बालाई खुब पसिना आउँछ। सधैँ त्यही टोपीले पसिना पुच्छन्। उनको टोपी बेला बेला फाटिरहन्छ। उनको टोपी बेला बेला फाटिरहन्छ। आमाले टालो हालिदिन्छन्। भारी बोक्दा टोपी, पसिना पुस्दा टोपी, घाम छेल्न टोपी, पानी ओत्न पनि टोपी, सधैँभरि उही टोपी। कहिले ह्वास्स गोबरको गन्ध आउँछ, कहिले धुवा मिसिएको गन्ध। उनले टोपी किन फेर्दैनन् मलाई थाहा छैन। उनले टोपी किन फेर्दैनन् मलाई थाहै छैन। बाले टोपी फेर्दै फेरेनन्। बाले टोपी फेर्दै फेरेनन्। टोपी फेर्न मन किन लागेन कुन्नी। टोपी फेर्न मन किन लागेन कुन्नी। मैले कहिल्यै सोधिन उनीसँग, खै किन हो कुन्नी। बाले टोपी कहिल्यै फेरेनन्। बाले टोपी कहिल्यै फेरेनन्। धन्यवाद। बा र टोपी, कति राम्रो छ शीर्षक नै। बाका ती परिश्रमहरू, पसिनाहरूका सुगन्धहरूका अत्यन्तै मिठो कविता। हार्दिक आभार यहाँलाई। अब हामी अर्का कवि माया केसीजीका कविता सुन्छौँ र हामी अन्तिम चरणतिर लाग्छौँ। त्यसपछि फेरि हामीले 1 घन्टा करिब बिताइसकेका छौँ। थोरै समय चाहिँ अलिकति अलमल भयो, त्यसको लागि एकदमै क्षमा चाहन्छु। मायाजी, अब हामीलाई कविता सुनाउनुहुन्छ? हुन्छ। हजुर।
म एउटा पुरानो कविता सुनाउँछु। कविता चाहिँ नर्मली मैले कहिल्यै पनि कविता लेख्न भनेर घोरिएर बस्दिनँ म पलेटी कसेर। सजीव विषयहरू एकपटक चित्रित भयो भने त्यसमा पछाडि चाहिँ घोरिएर कविता लेख्ने गर्छु म। त्यस्तैमा एउटा वर्षको होली अलिकति दुःख पनि थियो, त्यसमा सन्तास पनि थियो। त्यति बेला मैले साथीहरूले सबैले होली मनाउँदा पनि मैले होली मनाइन। त्यसको जवाफ चाहिँ होलीको निमन्त्रणा नमानेको जवाफ चाहिँ मैले कविताबाट दिएको थिएँ। पछाडि फेसबुकमा पोस्ट गरेर म त्यो कविता यहाँहरूलाई सुनाउँछु है त। हजुर, अगाडि बढ्नुहोस्। तिमीलाई जवाफ। सन्तास दैनिकी आफ्नै छोराछोरीको नङ्ग्राले चिथोरिएको छाती बोकेर आमा भनिरहेछिन्, मलाई नभुइथोल छिल्ल बिल्ल पारेर। यही गर्भ हो जहाँ तिमी लम्किरहेछौ, यही काँध हो जहाँ तिमी सगरमाथाको शिर जत्तिकै चम्किरहेछौ, र यही एउटा छाती हो जहाँ तिमी आफ्नो अग्लो अनि होचो, साना अनि विशाल थलो जमाइरहेछौ। होलीका बीच सन्तास दैनिकी बोकेर आफ्नै छोराछोरीको नङ्ग्राले चिथोरिएको छाती लिएर आमा भनिरहेछिन्, मलाई नबिथोल छिल्ल बिल्ल पारेर। यही गर्भ हो जहाँ तिमी लम्किरहेछौ, यही काँध हो जहाँ तिमी सगरमाथाको शिर जत्तिकै चम्किरहेछौ, र यही एउटा छाती हो जहाँ तिमी आफ्नो अग्लो अनि होचो, साना अनि विशाल थलो जमाइरहेछौ। यसरी आफ्नै आमाको करुणामय पुकार सुन्दा सुन्दै तिमी नै भन, आफ्नाको दर्दनाक चोट लत्याएर म कसरी मनाइरहन सक्थे होली। यदि मनाएको थिएँ भने मैले रङ्गिनै थिएँ आफ्नाको रगतमा, आफ्नैले टुक्र्याएको आफ्नाको जीवनका चोइटामा उफ्रिएर। त्यसैले तिम्रो अट्टहासमा मैले मिसाइन हाँसो, तिम्रो व्यग्र अनुग्रहमा पनि मैले मिलाइन मेरो समय। बेसबरीसँग मेरो पर्खाइमा तिमीले अनेकौं पटक सोधिरह्यौ, किन साइलेन्ट छौ, खै मेरो होलीको विशेष। म चुपचाप बसेँ। होली पर्वमा पनि म चुपचाप बसेँ। छचल्किन लागेका छल्कालाई आँखाको छापाखानामा तालाबन्दी गरेर सकिन मैले कसै गरी यो होली मनाउन, र त भनिन मैले तिमीलाई पनि होलीको शुभकामना। धन्यवाद। साह्रै मिठो। अब एउटा होली मनाउन नपाएका व्यवस्थाहरू र बाध्यताहरू पनि सुन्दर कविताको माध्यमबाट साह्रै सुन्दर लाग्यो। यहाँमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अब हामीसँग अन्तिम राउन्ड बाँकी छ। अन्तिममा हाम्रो आदरणीय कवि मन्जु काँचुलेज्यू तर्फ लाग्छु म। अब म उहाँको अन्तिम कविता सुन्छु र अन्तिममा आजको कार्यक्रम गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिले यो गर्दै आएको यो 26औं श्रृङ्खलासम्म आइपुग्दा हामीलाई धेरैजनाले धेरै प्रतिक्रियाहरू दिनुभएको छ। यहाँ पनि आज 26औं श्रृङ्खलामा उपस्थित हुनुभएको छ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो भन्ने कुराको अन्तिममा हामी कुरा गरेर बिदा हुन्छौँ। अहिले हामी कविता सुन्छौँ यहाँको। यो कविताको शीर्षक हो भुल के हो। म झरे भने बरफ जस्तै गुड्दै डाँडा र पाखाबाट, म झरे भने बरफ जस्तै गुड्दै डाँडा र पाखाबाट, नथाम्नु मलाई बालुवाले नबगाउनु ती आँखाबाट। म फुले भने जुप्पा जस्तै चिहाउँदै कतै हाँगाबाट, नसमाल्नु मलाई रातले नपोखाउनु ती ओठबाट। म बगे भने लास जस्तै पानीको बीच धारबाट, नछोप्नु मलाई जालले नरोक्नु छातीले किनारबाट। झर्दै फुल्दै र बग्दै जाने सृष्टि नै एउटा फुल हो, ननिमोट्नु मुटुको कोपिला त्यही नै ठुलो भुल हो। धन्यवाद। छोटो तर अत्यन्तै मिठो कविता कस्तो हुनुपर्छ भन्ने कुरा हामी यहाँको कविताबाट पनि बुझ्न सक्छौँ। अब अघिको कविता त राम्रोसँग सुन्न पाइनँ मैले। हाम्रो अमेरिकाबाट भारती गौतम ज्यूको कविता तर्फ लागे। अब म अन्तिममा यहाँको कविता सुन्छौँ। अन्तिम कविता।
अब यहाँ अलिकति गडबड भयो। म एउटा गजल जस्तो, अब गजललाई त्यस्तो गजल लेख्ने होइन त पनि एउटा लेखेको छ त्यो सुनाउँछु। सभ्यताको तातै बोकी यो सहरमा आएकी छु, ओइलाएको सपना फुल्ने रहरमा आएकी छु। सभ्यताको ताते बोकी सहरमा आएकी छु, ओइलाएको सपना फुल्ने रहरमा आएकी छु। छालबाट छलिएर किनारामा छुटेपछि भाग्य रोप्ने भूमि खोज्दै बगरमा आएकी छु। छालबाट छलिएर किनारामा छुटेपछि भाग्य रोप्ने भूमि खोज्दै बगरमा आएकी छु। आमाको र आँगनको अनुहार फेरौँ भनी, आमाको र आँगनको अनुहार फेरौँ भनी परदेशिनु प्रारब्ध हो ठहरमा आएकी छु। भरोसाको क्यानभासमा पोतिएको भविष्य यो, भरोसाको क्यानभासमा पोतिएको भविष्य यो। ऐया आथा फुमन्तरको नगरमा आएकी छु। खुसी खरिदको मृग तृष्णा आँखाभरि बोकी, खुसी खरिदको मृग तृष्णा आँखामा बोकी अमृत जलको मायावी, अमृत जलको मायावी जहरमा आएकी छु। खुसी खरिद मृग तृष्णा आँखाभरि बोकी अमृत जलको मायावी यो जहरमा आएकी छु। धन्यवाद। अन्तिममा गजल पनि सुन्न पाइयो। यहाँका कथा, उपन्यास, निबन्ध लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, गजल पनि लेख्नुहुँदो रहेछ भन्ने कुरा पनि थाहा पाएँ। एकदमै सुन्दर सृजनाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब बेलायततर्फ लाग्छु म। प्रतिमाजी, अब अन्तिम कविता के सुनाउनुहुन्छ हामीलाई? मैले हजुर फेरि पनि नमस्ते। मैले मुक्तक सुनाऊ कि गजल सुनाऊ? हजुरको खुसी। ल मुक्तक हामीले सुनिसक्यौँ, अब गजलै सुन्दा मजा आउला। हजुर ल ल ल यो गजल सुनाउँछु ल। यो गजलको चाहिँ मेरो त्यस्तो शीर्षक चाहिँ राखेको छैन। गजलमा शीर्षक नराखेको राम्रै हुन्छ। शीर्षक छैन। अब यो म गजल यहाँहरूलाई सुनाउन चाहन्छु। आफू हिँड्ने बाटो आफैले बनाउँदै जानुपर्छ, आफू हिँड्ने बाटो आफैले बनाउँदै जानुपर्छ, घाटासम्म लैदिने मलामी कमाउँदै जानुपर्छ। आफू हिँड्ने बाटो आफैले बनाउँदै जानुपर्छ, घाटासम्म लैदिने मलामी कमाउँदै जानुपर्छ। सत्यभन्दा फराकिलो कतै केही छैन अरे, सत्यभन्दा फराकिलो कतै केही छैन अरे। मनमा इमानको बिरुवा लगाउँदै जानुपर्छ, मनमा इमानको बिरुवा लगाउँदै जानुपर्छ, घाटासम्म लैदिने मलामी कमाउँदै जानुपर्छ। गरिबको के कुरा अमिरलाई पनि पुग्दैन, गरिबको के कुरा अमिरलाई पनि पुग्दैन, जे छन् आफूसँग त्यसमै रमाउँदै जानुपर्छ, जे छ आफूसँग त्यसमै रमाउँदै जानुपर्छ, घाटासम्म लैदिने मलामी कमाउँदै जानुपर्छ। हरेकको मूल्य तिर्नु भुल्नु आफूले दिएको, हरेकको मूल्य तिर्नु भुल्नु आफूले दिएको, अरूबाट लिएको खातामा चढाउँदै जानुपर्छ, अरूबाट लिएको खातामा चढाउँदै जानुपर्छ। कति बेला रोकिन्छ श्वास केही भरोसा छैन, कति बेला रोकिन्छ श्वास केही भरोसा छैन, आफ्नो वंशलाई विरासत थमाउँदै जानुपर्छ, घाटासम्म लैदिने मलामी कमाउँदै जानुपर्छ। अब मेरो अन्तिम शेर छ। के थाहा मन्दिरमा छ कि मनमा भगवान, के थाहा मन्दिरमा छ कि मनमा भगवान, आत्मरूपी यो हृदय खुसी गराउँदै जानुपर्छ, आत्मरूपी यो हृदय खुसी गराउँदै जानुपर्छ। आफू हिँड्ने बाटो आफैले बनाउँदै जानुपर्छ, काटासम्म लैदिने मलामी कमाउँदै जानुपर्छ, काटासम्म लैदिने मलामी कमाउँदै जानुपर्छ। नमस्ते। पक्कै पनि यहाँले भनेका गजलका शेरहरूले भनेका भावहरू जस्तै एकदमै शाश्वत भावहरू बोकेका शेरहरू छन्। हार्दिक आभार व्यक्त गर्न चाहे हजुरको सुन्दर सृजनाका लागि। अब हाम्रो माया केसीजीको अन्तिम कविता सुन्छौँ। अब हामी अन्तिम कविता। रेगिस्तानमा छु।
रेगिस्तानीकै मर्मबाट आजको बसाइ बिट मार्छु मैले है त। हजुर, अगाडि बढ्नुहोस्। केही शब्द भन्नै पर्छ मैले। यो कविता लेख्दै गर्दाखेरिमा जसरी हामी एउटा खाडी मुलुकमा बसेरै पनि हामी एउटा सम्मानित ओहदामै पदस्थ छौँ, त्यसका बावजुद नेपालबाट जब हामी कार्यक्षेत्रमा आउँछौँ, कार्य गर्ने देशमा आउँछौँ, त्यति बेला सम्म हामी आफैले केही कुराहरू, केही व्यवहारहरू थोरै थोरै हेपिएका पाउँछौँ। त्यो एकदमै मैले आफैले पनि व्यक्तिगत रूपमा अनुभव गरेको कुरा हो। मेरो धेरै साथी सङ्गीहरूबाट सुनेको कुरा हो। कतिपय लेखहरू लेख्नु भएको साथीहरूले पढेको कुरा हो। त्यही विषयलाई एउटा कविता बनाएको छु मैले यहाँहरूलाई। त्यही कविता सुनाउँछु म आज। हजुर, अगाडि बढ्नुहोस्। एक रेगिस्तानीको मर्म। शीर्षक एक रेगिस्तानीको मर्म। म सुरु गर्छु। लामो लाइन सकेर अध्यागमन विभागको सिसे झ्यालमा झुल्किँदा हरियो पासपोर्ट सहित कागजका एक थान बुझाएपछि कतार सुन्नासाथ चिम्सिएका कर्मचारी सरका आँखामा हेरेपछि छसँग झस्किन्छ युवक माथि माथि उडिरहेको आफ्नो कल्पनाबाट। गैरे खेतको बन्दकी सामा ब्याज चुकाउने बाबाको वर्षौंदेखिको मलिनो अनुहारमा चैनको आभा ल्याउने आमाको फाटेको चोलीका पुवाल रङ्गीन मखमलले टाल्ने यस्तै यस्तै सपना कल्पेर विदेश जाने लामो लाइनमा डोरिरहेछ एउटा युवक। उसको कल्पना जत्तिकै सजिलो छैन विदेश जानु अघि उसले गरेको कल्पना जत्तिकै सजिलो छैन विदेश। सिसाको झ्यालभित्र चिम्सिएका कर्मचारी सरका आँखामा देखिएका जत्तिकै संकुचित पनि छैन विदेश। एकाध वर्षमा केही कुरा, केही अधुरा सपनाका बीचबाट आज उसले भन्न सक्ने भएको छ रेगिस्तानको जय होस्। बेचेर पसिना खै कति कति डिग्रीको तातो घामका बीच सम्झन छोड्दैन मनले घरदेश अनि मेट्न दिँदैन मनले घरदेशीको याद। रत बनेका छन् केही सङ्गत छुट्टी कटाउने बहानामा। कामका बखत सिकेका केही कुरा छुट्टीमा भेटिएका सङ्गतका माहौल आफ्नाका विपदमा भेला भएर गरिने सामाजिक दौडधोप फोनमा सुनिएको बाबाको अडिलो आवाज सबै उसलाई आँटिलो बनाउने आधार भएका छन् अचेल। कहिलेकाहीँ बर्बराउँछौ विपनामै पनि कहिलेकाहीँ बर्बराउँछौ दाजुभाइका विपत्तिमा सहयोगका नाममा रगत चुकाएर पसिना चुहाएर जम्मा गरेको महिनाभरिको तलब आधा दिएर पठाउँदा बर्बराउँछ ऊ फेरि सङ्गतका व्यस्तताले महिनै पछि पठाउने गरेको घर खर्च पठाउन बिर्सिँदा। ऊ कराउँछ सरकारलाई, सराप्छ सिसे झ्यालको भित्र बस्ने कर्मचारी सरलाई, सङ्घर्षसँग हारेको शरीरलाई ओत दिइरहेको काठको बाकस, गाउँमा बिरामी बोकेर हतारे साइरन बजाउँदै कुदिरहेको एम्बुलेन्स, स्कुले नानीहरूका कोमल औँलाहरूले थिचिरहेका कम्प्युटरका किबोर्ड। भन हे सरकार, भन हे सिसे झ्यालका सर, कहाँ मिसिएको छैन खाडीको पसिना, रहेछौ खाडीको लाहुरे नाम दिएर। लमतन्न पसारिएको एउटा खतिया, आमाको आदेश चाहिँ उभिएको एउटा दराज, असरल्ल थुपारे जति खित्रिङ मित्रिङ अटाउने एउटा टेबल, यिनै असरल्लताको बीचबाट उक्राइरहेछ खाडी डोरी डाङ्गे अनेकौं उपनामका पछि अस्ताउन लागेको उसको आफ्नो स्वाभिमान। धन्यवाद। धन्यवाद माया केसी बहिनी। अनि यहाँ भगवतीजी फेरि लाइट गयो भनिराख्नु भएको छ। अब हामी चाहिँ यहाँ लेख्दै हुनुहुन्छ म्यासेज होइन, एक राउन्ड कुराकानी गर्ने कुरा भएको थियो। त्यो कुराकानी भएन भने फेरि एक एकवटा रचना भन्न पनि सकिने समय होला। उहाँ आउनुभयो भने कुरा गरौँला, नभए छोटा छोटा रचना वाचन गरौँला। ठिकै छ, अब टाइम पनि लगभग 1 घण्टा सकिसकेको छ। हाम्रो भगवतीजीले के भन्दै हुनुहुन्छ यता फेरि? हामी भगवतीजीले सक्नु भनेर भन्नुभएको छ होइन। अब आजको यो मिठो बसाइ हामीले हाम्रो एकदमै अग्रज होइन, एकदम आदरणीय दिदी मन्जु काँचुली दिदी अनि भारती गौतम दिदीलाई
दिदी एकदमै भेटेर एकदम खुसी लाग्यो। अनि माया केसी बहिनी, अब उहाँ मेरो बहिनी हुनुहुन्छ होला उमेरमा पनि, अनि उहाँलाई पनि नयाँ मान्छे यसरी चाहिँ कहाँ कहाँ कुन कुन देशबाट हामी यसरी जोडियौँ होइन। यसमा चाहिँ अब हाम्रो एनआरएनको भाषा साहित्य समितिले गरेको यस कार्यक्रम लाई हामी एकदमै सराहनीय मानेका छौँ। र एनआरएनले हामीलाई नेपाल, कतार, बेलायत, अमेरिका र यस्तै गरी विभिन्न देशमा हामीलाई हप्तैपछि जोडिरहेको छ। हामीले पनि यो आज यो मौका पायौँ। हामी सबैको तर्फबाट उहाँहरू एनआरएन भाषा साहित्य समितिलाई एकदमै मुरी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो प्रोग्राम हेरेर बस्नुहुने सबै साहित्य प्रेमी ज्यूहरूलाई पनि मैले एकदमै थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। ल भगवतजी आउनु भएको छ है, मैले एकदमै एकै मिनट है, अब म सकिहालेँ, यहाँ म मोबाइलबाट आएँ। एकदमै सरी, आज बत्तीले दुःख धेरै दियो। ठिकै छ। सुन्नु भएको छ मलाई? हजुर सुन्नेछ। देख्न चाहिँ मधुरो, सुनाइ चाहिँ राम्रो छ, आवाज राम्रो छ। यहाँ बत्ती नै गएको भएर। ल एकदमै धेरै धन्यवाद यहाँहरूको सम्पूर्णको समय र यो सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्दछु यहाँ सबैलाई। र कार्यक्रम अब लगभग सकिनै लागेको थियो। अब त्यही पनि मैले अन्तिममा हाम्रो आदरणीय मन्जु काँचुरी दिदीलाई यो कार्यक्रम कस्तो लाग्यो र हाम्रो कार्यक्रमको लागि केही सल्लाह सुझाव भए एकदम छोटकरीमा दिइदिनु होला र हामी कार्यक्रम अन्त गर्छौँ। अब यो त प्रशंसनीय कार्यक्रम छ। यस्तो कार्यक्रम गरेकोमा पनि प्रशंसा नगरेर त के गर्नु र है। यो प्रवासी प्रवाह भन्ने कार्यक्रमको यो चाहिँ कति 26औं श्रृङ्खला रहेछ है। यसमा आमन्त्रण गर्नुभयो, त्यसको लागि धन्यवाद छ। यति राम्रो कार्यक्रमहरू चलाउनु भइरहेको रहेछ। अहिलेसम्ममा मैले हेर्न छुटाएको रहेछु कि अथवा हेरेर बिर्सेको पनि रहेछु कि, त्यस कारण मलाई धेरै खुसी लाग्यो। बधाई पनि, धन्यवाद पनि। अनि अब अहिले यो मिडियाले, टेक्नोलोजीले हामीलाई यसरी नजिक पारिरहेको छ। यो मिडिया टेक्नोलोजीमा पनि धन्यवादै दिनु पर्ला जस्तो छ। हार्दिक आभार दिन्छु यहाँको यो सुन्दर प्रतिक्रियाको लागि र हामीलाई विश्वबाट हेरेर बस्नुहुने सम्पूर्णलाई र उपस्थित हुने सम्पूर्ण सर्जकहरूलाई हार्दिक आभार व्यक्त गर्दै फेरि अर्को श्रृङ्खला लिएर अब अर्को हप्ता उपस्थित हुनेछौँ भन्दै आज बिदा हुन चाहन्छौँ। नमस्कार। धन्यवाद। थ्याङ्क यू सबैजनालाई। धन्यवाद। के हो, सुन्ने समय हो? यो खै लाइभ चाहिँ अझै अनै छ होइन। अब भगवतजीले बन्द गर्नुपर्ने हो। लाइभ चाहिँ सकिसकेको जस्तो लाग्यो। हामी चाहिँ अहिले लाइभ जुममा मात्रै छौँ हामी। ए जुममा हो होइन। त्यहाँ माथि त मेरो ल्यापटपमा लाइभ अन फेसबुक भनेर देखाइरहेको छ। ए हजुर, उहाँहरू चाहिँ अफलाइन हुनु भइसकेछ, हामी मात्रै बाँकी भयो। ल माया बहिनी, मैले तपाईँलाई फेसबुकमा म रिक्वेस्ट पठाउँछु, पुरा गरौँला है त फेरि। थ्याङ्क यू सो मच दिजु। सबै दिजुहरूलाई मेरो एकदमै धेरै धेरै नमन छ। यहाँ अग्रजलाई एउटै स्क्रिनमा सेयर गर्ने अवसर पाइयो, एकदम खुसी लाग्यो यहाँहरूलाई सुनेर। हजुर, एकदम रमाइलो लाग्यो। अनि सबै महिलाले प्रोग्राम सञ्चालन पनि महिलाको, अनि सहभागिता पनि महिलाको होइन। अनि व्यथा पनि महिलाहरूको। यो चाहिँ एकदमै राम्रो लागेको छ। जति प्रशंसा गरे पनि कमै हुन्छ जस्तो लाग्छ। हस् है त, अब हामी पनि थ्याङ्क यू सो मच। हस्।